नमस्कार म चक्रबहादुर खुलाल वार्ड नम्बर 1 को वडाध्यक्षको उम्मेदवार र मेरो एउटा वार्डको 5 जनाको टिम छ लगायत नगरको 2 जनाको टिम हामी 7 जनाको टिम छ हामी सूर्य ध्वजाबाग चुनाव चिन्हमा उठेका छौ यहाँहरूले आसन्न निर्वाचन वैशाख 30 गतेको निर्वाचनमा अत्यधिक मत हालेर हाम्रो टिमलाई विजय गराइदिनुस् भन्ने हार्दिक अनुरोध गर्दछु र यहाँहरूलाई हाम्रो टिम आजै देखि यो घर दैलोमा लगभग आज हाम्रो 3-4 दिनको दिन भइसकेको छ र यसै क्रममा यहाँहरुका सुझावहरु सल्लाहहरु भए सल्लाह पनि दिनुस् र हामीलाई यो अभियानमा साथ दिनुस् भन्ने कुराको हार्दिक अनुरोध गर्दछु चाहन्छु हस्त धन्यवाद नमस्कार